सो हेलो नमस्ते जोजोलाका। अनि आज चाहिँ म मेरो हेलमेट प्याडिङहरू देख्न सक्नुहुन्छ। स्यात्ते छ। अब 2016 को हेलमेट हो। धेरै वर्ष भइसक्यो अनि च्यात्तिन थाल्यो। सो आज चाहिँ म यो बनाउन जाँदैछु। यो हेलमेट पनि अब धेरै नै थोत्रो भयो, तर केही छैन। कालो कालो लागेको छ। अस्ति भर्खर धोएको 2 विक अब। त्यही पनि अब हेलमेट हाम्रो यस्तो हुन्छ नि, राख्ने बानी हुन्छ लाम्पली। अनि त्यही भएर पनि हो। अनि पानी पर्दा छ। सो हेर्नु ल कस्तो हुन्छ। सो हिजो राति चाहिँ पानी पर्दा थियो नन स्टप। अनि पानी पर्दा पर्दा यस्तो भयो। तपाईँ सुन्नु बाटोमा डुब्यो। यो गाडी चाहिँ किन बोला हो, मान्नुपर्ने गाडीलाई चाहिँ पानी परेर पुरै भरिसक्यो। पानी परेर पुरै दुख्छ गाडी। फेरि किन बोलाएर गएको, बिचरा इन्जिन तल हुन्छ, पानी छिर्नु त सक्छ। बोलाको त किन यो गाडी नआएता नआउँछ। सानो सानो गाडीलाई के यस्तो लानु मन लाग्यो। अब अडिको भिडकारमा एकपल्ट हेर्नु देख्नु सक्नुहुन्छ। एकपल्ट पानी निस्किरहेको छ। अब यस्तो यस्तो गाडी पनि सकिन्छ। यो सानो गाडी चाहिँ नलगिन्छ। सो प्याडिङ चाहिँ यस्तो भइसकेको छ। यही रुजा यो साइडमा चाहिँ ठिक छ, यो साइडमा चाहिँ टोटल्ली भइसक्यो। अनि यो चाहिँ राम्रै छ। अलिअलि च्यात्दै छ, च्यात्नु चाहिँ नेक्स्ट टाइम बनाउँला। यदि मात्र बनाउनु मिल्छ के बनाइदियो नि। हेलो हेलो हेलमेट चाहिँ यस्तो। हेलो यो हेलमेट चाहिँ 2016 को हो, देख्न सक्नुहुन्छ। धेरै पुरानो भइसक्यो। 2016 म्यानुफ्याक्चर। अनि यो चाहिँ एजिबी k5 हो। जस्ट हेलमेट चाहिँ अति कम्फोर्टेबल छ, त्यही भएर चेन्ज गर्न पनि मन लाग्दैन।
फाइनली हेलमेट पनि सकिसकेछ कालो कपडा नभएर कालोको ठाउँमा ब्लू बनाउँदै बट इट्स क्वाइट नाइस सब फिनिसिङहरू बवालहरू अनि दाइले पनि बनाइनु भयो फेरि हेलमेट लाउन मजा आउँछ यस्तो भयो